नेपालमा यस अगाडिका विभिन्न संस्करणमा विश्वकपका जति खेलहरू हुन्थे त्यसलाई निशुल्क रूपमा आम जनताले हेर्ने व्यवस्था गराएको थियो। यसपटक भने एउटा निजी क्षेत्रको कम्पनीले रु 500 प्रति सेट बक्स रु 500 का दरले रकम दिएर मात्रै विश्वकप हेर्न सक्ने यो संस्करणका लागि नेपालमा व्यवस्था मिलाएको भनेर विभिन्न सूचनाहरूमा आधारित रहेर हामी सर्वोच्च अदालत गएका थियौँ। यो चाहिँ खास गरी इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई र केबल टेलिभिजनका संस्थाहरूलाई आम नागरिकले एक वर्षका लागि, छ महिनाका लागि अथवा एक महिनाका लागि अग्रिम रूपमा पैसा तिरिसकेका छन् र नेपालको कुनै पनि कानुनले कुनै खास परिस्थितिका लागि कुनै पनि निजी संस्थाका कम्पनीले रकम तोक्न र उठाउन पाउने व्यवस्था नभएका कारणले यसलाई रोक्न माग गर्दै हामी सर्वोच्च अदालतमा गएका थियौँ र सर्वोच्च अदालतले आज यो विषयको अन्तरिम आदेशको विषयमा छलफलबाट टुङ्गो नलागेसम्म उपभोक्ताबाट 500 रुपियाँ उठाउने जुन निर्णय छ, जुन सूचना छ, त्यसलाई कार्यान्वयन नगराउनका लागि अन्तरिम आदेश जारी भएको छ र 27 गते यो अल्पकालीन अन्तरिम आदेशमा छलफल भएपछि मात्रै यो विषयले टुङ्गो लाग्ने भएका कारणले विश्वकप खेलमा आम नेपाली नागरिकले केबल टेलिभिजनहरू र इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई एक वर्षको लागि रकम तिरिसकेको र निश्चित समयसम्मका लागि रकम तिरिसकेको र कुनै खास परिस्थितिमा मात्रै छुट्टै रकम तिर्नुपर्ने जुन व्यवस्था छ यो गैर कानुनी भएका कारणले यसलाई चाहिँ यसरी उठाउन नपाउने र राज्य मुखदर्शक बन्न पनि नपाउने, राज्यले तोक्नुपर्ने रकम राज्य मुखदर्शक बनेर नतोकेका कारणले हामीले अदालतमा गएका थियौँ र अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै आगामी 27 गतेसम्मका लागि यो विषयमा रोक लगाएको छ। आगामी मङ्सिर 4 गतेबाट हुने विश्वकपको खेलमा नेपालबाट विशेष गरी जनताले निशुल्क रूपमा हेर्न पाउने जुन व्यवस्था छ यसलाई निरन्तर हुनुपर्ने हामीले माग गरिरहेका छौँ।